नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो सो परिवर्तनको कल्पनामा। आजको एपिसोडमा मानसिक स्वास्थ्य विषयलाई अगाडि बढाउँदै हामीले हाम्रो मानसिक स्वास्थ्यको हेरचाह कसरी गर्न सक्छौँ भन्ने बारे छलफल गर्नेछौँ। जीवनमा गरिने हरेक गतिविधि र अन्तर्क्रियाले मान्छेको दिमागमा चल्ने भावना र विचारमा उतार चढाव ल्याइदिन्छ। हामी कहिले खुसी हुन्छौँ त कहिले दुखी, कहिले साथीभाइ परिवारको जमघटमा रमाउन मन लाग्छ त कहिले एक्लै सोफामा दिन बिताउन मन लाग्छ। कहिले रिस उठ्छ, चिडचिडापन हुन्छ त कहिले मन आतिन्छ र रुन आउँछ। समय र परिस्थितिले ल्याउने यस्ता उतार चढावहरू अस्थायी हुन्छ र केही घन्टा या दिनमा आफै सन्तुलनमा आउन थाल्छ। यस्ता क्षणिक उतार चढावलाई सामान्य मानिन्छ। तर मानसिक स्वास्थ्यलाई कायम राख्न यस्ता उतार चढावहरूलाई सन्तुलनमा राख्न अत्यन्त जरुरी हुन्छ। अब हामीले हाम्रो मानसिक स्वास्थ्यलाई कायम राख्न के गर्न सक्छौँ त? यो प्रश्नको उत्तर खोज्दै हामीले सन् 1940मा अब्राहम मास्लो नाम गरेका मनोवैज्ञानिकले प्रस्ताव गरेको मास्लो हायरार्की अफ निड भन्ने सिद्धान्तलाई हेऱ्यौँ। यो सिद्धान्त मनोविज्ञान र मानसिक स्वास्थ्य क्षेत्रमा एकदमै लागू हुन्छ। यो त्रिकोण आकारको पिरामिडको पिँढमा पर्ने शारीरिक आवश्यकता जस्तै हावा, पानी, घाँस पात, कपास, निन्द्रा र यौन प्रजनन मान्छेको शरीर र दिमाग दुवैलाई चाहिने आधारभूत आवश्यकताहरू हुन्। मस्तिष्कलाई स्वस्थ राख्न हामीलाई सन्तुलित आहारको अति नै आवश्यक हुन्छ। जस्तै चिप्स, कोक र प्याकेज खानेकुरा छोडेर फलफुल, सागसब्जी जस्तै भाइटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टले भरिपूर्ण पौष्टिक खाना खाने। त्यस्तै गरी लागु पदार्थ र अत्याधिक जाड रक्सी सेवनहरूबाट टाढै रहने। हरेक रात पर्याप्त निद्रा पुर्याउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। शारीरिक आवश्यकताको साथसाथै मानिसलाई जीवनको हरेक पलमा आत्मसन्तुष्टि र सुरक्षाको महसुस हुन पनि उत्तिकै जरुरी हुन्छ। मानिसलाई सुरक्षाको लागि चाहिने कुराहरू हुन् शारीरिक र मानसिक स्वास्थ्य सेवा, आय स्रोत र सानोतिनो निजी बजेट। सुरक्षाका भौतिक आधारसँगै जीवनमा आउने डिस्ट्र्याक्सनहरूलाई सन्तुलनमा राख्न उपयुक्त दैनिकीको पालन गर्नु राम्रो हुन्छ। उपयुक्त दैनिकीमा नियमित शारीरिक व्यायाम सँगसँगै योगा, श्वास व्यायाम र मेडिटेसन ध्यानको लागि समय छुटाउनुपर्छ। टिभी, फेसबुक जस्तै सञ्चार माध्यमहरूको अनावश्यक प्रयोगको कम गर्नको लागि आफ्नो सोख, हबी के हो भनेर पहिचान गर्नुपर्छ र ती क्रियाकलापहरूको लागि समय निकाल्नुपर्छ। टिभी सञ्चार माध्यमको प्रयोग गर्दा पनि ठिक बेठिक खबर छुटाउनको निम्ति होसियार रहनुपर्छ र विश्वसनीय स्रोतहरूको मात्र भर पर्नुपर्छ। दिनचर्याको कुरा गर्दा प्राय मानिसहरूको दिनमा आधीभन्दा धेरै समय व्यावसायिक काममा जान्छ। त्यसैले आफूलाई रुचि लाग्ने पेसा छान्नाले खुसी मिल्न सक्छ। व्यावसायिक र व्यक्तिगत दुवै क्षेत्रमा आफ्नो कमजोरी र क्षमतालाई बुझेर यथार्थवादी लक्ष्य बनाउने योजना गर्नुपर्छ। यस्तो गर्नाले आफ्नो लक्ष्यमा पुग्न सजिलो हुन्छ, जसले आत्मसन्तुष्टि र आत्मबल अझ बढाउन सक्छ। आफ्नो दिनचर्या बिताउँदै जाँदा हामीले सुरुमा भनेको जस्तै भावना र विचारहरूमा आएका उतार चढावले यदि असहज महसुस भएमा र त्यसलाई नियन्त्रणमा ल्याउन नसकेको जस्तो भएमा मानसिक विशेषज्ञ, साइकियाट्रिस्ट र साइकोलोजिस्टहरूसँग मद्दत लिन पनि हिचकिचाउनु हुँदैन। तर हामीलाई आफ्नो व्यक्तिगत दिनचर्या र सुरक्षाले मात्र पुग्दैन, किनकि मानिस भनेको सामाजिक प्राणी हो। हामीलाई अरूको माया, आफ्नोपन र घनिष्ठताको पनि जरुरी हुन्छ। कोही पनि एक्लिएर बस्नु राम्रो होइन। मानसिक स्वास्थ्यलाई बलियो बनाउन आफ्नो वरिपरि राम्रो साथी सङ्गत बनाउनुपर्छ। आफ्नो स्ट्रेस, तनाव, समस्याहरू साथीभाइसँग बाँड्नाले धेरै मन हल्का हुन सक्छ। घरपालुवा जनावर जस्तै कुकुर बिरालोहरूले पनि मन मस्तिष्कमा धेरै सकारात्मक परिवर्तनहरू ल्याउन सक्छ। आफू र आफ्नो छेउछाउमा ल्याउने परिवर्तनको साथसाथै समाजमा योगदान दिनाले, स्वयंसेवी काम गर्नाले आत्मसम्मान र आत्मसन्तुष्टि मिल्छ, जसले मानसिक स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याउँछ। सुन्दा सबै उपायहरू सरल भए जस्तो लाग्छ। हुन पनि सरल र प्रायले जाने बुझेकै उपायहरू नै हुन्। हामीले भनेको बाहेक व्यक्तिगत रूपमा लागू हुने थप उपायहरू पनि हुन्छन्। तर उपाय जति नै भए पनि आउने कठिनाइ भनेको त
ती उपायहरूलाई दिनहुँ निरन्तरता दिन नसक्नुमा हो। यस्ता बानी उपायहरू पालन गर्दै जानाले शारीरिक र मानसिक स्वास्थ्य बलियो भएर जान्छ र पिरामिडको सबैभन्दा माथि रहेको जस्तै आफूले चाहेको जस्तो जीवन बिताउन सफल हुन सक्छ। जसलाई भनिन्छ आत्मवास्तविकीकरण और सेल्फ एक्चुअलाइजेसन। अहिले कोरोनाको समयलाई हेर्ने हो भने मानसिक स्वास्थ्यका यी आवश्यकताहरूलाई झन् राम्ररी बुझ्न सकिन्छ। लकडाउनका कारण नेपालमा कति मान्छेहरूलाई घाँस बाँस कपास जुटाउन धौधौ भइरहेको छ। जीवनमा जब यस्ता आधारभूत आवश्यकता नै पुरा हुँदैन तब मान्छेले मानसिक स्वास्थ्यलाई जरुरी पिरामिडमा देखाएका अरू आवश्यकताहरूको बारे सोच्ने क्षमता हुँदैन। त्यसै गरी कतिपय मान्छेहरू सामाजिक दूरी सोशल डिस्टेन्सिङका कारण आत्तिएर बसेका छन्। नेपालमा आत्महत्याको सङ्ख्या पनि दिनहुँ बढिरहेको छ। तर यस्तो बेलामा मानसिक स्वास्थ्य कायम राख्ने यी तरिकाहरू आफ्नो जीवनमा लागू गर्न विशेष जरुरी हुन्छ। परिवर्तन आफू, आफ्नो घर र आफ्नो समाजबाट सुरु हुन्छ। आउनुहोस् आजैबाट आफ्नो सेल्फ केयरमा ध्यान दिउँ र आफ्नो नजिकको साथीभाइ इष्टमित्रहरूलाई पनि त्यही गर्न सल्लाह सुझाव दिउँ। साथसाथै समाजमा नसक्नेहरूलाई सकिन्छ भने मिलेर सहयोग र प्रोत्साहन दिन लागि परौँ र यी बानी बेहोराहरूलाई हामी आफ्नो जीवनमा निरन्तरता दिउँ। आजलाई यति नै। अर्को एपिसोडमा मानसिक स्वास्थ्य बिग्रिनाले के कस्ता मानसिक बिमारीहरू हुन सक्छ भन्ने बारे कुराकानी गर्नेछौँ। आशा छ कि हामी आजैबाट राम्रो मानसिक स्वास्थ्यको कल्पना गर्दै आफ्नो दैनिकीमा सकारात्मक परिवर्तनहरू ल्याउनेछौँ। अन्त्यमा हामी हजुरहरूलाई सोध्न चाहन्छौँ कि हजुरहरूले आफ्नो मानसिक स्वास्थ्य कायम राख्न के कस्ता उपायहरू अपनाइराख्नु भएको छ त? हाम्रो इन्स्टाग्राम, फेसबुक र युट्युबमा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।